बाप रे सरापे ओ पुरानो जमाना को हिरो न शिवशंकर मानव पर वहा भन्दा पनि बहुत बढ़िया देखत तलाई व्हाट हां रो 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 विजय रो के अब भगवान का समय पुक्त ले तो पछु फेरि विजय रो भन ओइ पड़े एबीसीडी पनि फेरि जाला वास्तव शिवशंकर जति देखे न वहा भन्दा बढ़िया देखत तलाई भने भई त आज रमाइलो हुन्छ भई त आज यहाँ को आउँदै हुन्छ राजा हां पुरानो हिरो नि नेपालको पहिलो फिल्मको पहिलो हिरो नि आउँदै हुन्छ को भने तलाई थाहा छ किन थाहा छैन हामीलाई को अलिअलि अटेन्ट अलि पनि गरिदिनु थियो दिमाग मात्र राखेको थिएँ यसो म पनि एक्टिङ गर म पनि एक्टिङ गर्छु तयारी एकदम तम तयारी भएर बस्नु नोटमा पनि हेर्नु भइहाल्छ कि पहिला म गर्छु ल त्यहाँबाट हेर है साइज खोला रहेछ अलिकति कडा के उग्र कन्नी भद्र काली नरदेवको छोरो शङ्कर हो शङ्कर अब डान्स पनि देखाउनु पर्ला नि त फेरि होइन डान्स पनि चाहिँ फेरि बतासैले उड ल्यायो माया मेरो तिम्रो कस्तो बहुत बढिया त कारण पुरामा नाच्नु पुरामा नाच्नु हुने क्या अलिकति थोरै कास्टिङ मात्रै दिएर अब तेरो नि हेरौँ त हे भगवान् हामीलाई पनि भुवन दिदी जस्तो धेरै समयसम्म यो क्षेत्रमा लागिरहने एउटा राम्रो हिरोइन बन्न चाहन्छु पनि यो डान्स देऊ भगवान् डान्स पनि देखान्छ माई चोरी सुन्दरी कसरी भरम पानी बासी बासी भरु भन्दा मासु भन्दा आज बाँस भन्दा के अरे गाउरो भन्दा सानी हौ ए गैला भन्दा सानी मै छोरी गुन्द्रुकी याउ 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 पा कातो फोनले कराएर मरिरहेको तिमीहरू एकै फोनले करान पर्दैन ऊ ल्याए मैले यो चाहिँ सरापी हजुर हजुर साह्रै राम्रो हामी बहुत हामी धेरै भाग्यमानी छ आज हामीले प्रत्यक्ष भगवानसित भेट भएछ मैले नै ल्याइदिनु अब तिमीहरू कोले चिनिसक्यौ नि होइन तिमीहरूले नेपालमा बनेको पहिलो फिल्मको पहिलो हिरो नि हाम्रो जमानाको मान्छे हजुर त नेपालको पहिलो नायिका कति गर्वको कुरा यो सुन्दा हजुरलाई कस्तो लाग्छ त्यो धेरै आफूलाई गौरव लाग्छ नि त नि एउटा इतिहासमा नाम लेख्न पाइयो त्यो नै ठुलो गौरवको कुरा हो नि त अब नाम कमाउनुको लागि त धेरै मान्छे काम गर्नुपर्छ मैले काम पनि गरिरहेको छु अनि नाम पनि कमाएको छु नायिका नेपालको पहिलो नायिका पहिलो फिल्मको पहिलो नायिका सफल पनि हुनुभयो होइन फेरि एकैचोटि नायिका भयो चेन्ज भएर अहिले प्रड्युसरतिर लाग्नु आज किन एकैचोटि यत्रो छलाङ स्वाटै उतापट्टि छलाङ भने पनि एउटा कस्तो नि यो यो इन्डस्ट्रीमा मेरो त जिन्दगी बित्यो नि बचपन बित्यो कला लाइनमा अनि जवानी बित्यो अब यो बुढापा पनि बित्दैछ अनि त्यस कारणले गर्दामा यो लाइनमा माया लाग्यो यो माया लाग्दाखेरि कस्तो भयो भने अब त आजकल हामीले बन्ने हामीले खेल्ने फिल्मै आउँदैन होइन फिल्मै बन्दैन त्यस कारणले गर्दामा अब आफ्नो इन्डस्ट्रीमा रहिरहनुको लागि एउटा प्रोडक्सन खोल्यो भने त त्यसमा आफ्नो नाममा भइरहन्छ आइरहनु पाइन्छ आफूले फिल्म बनायो भने आफ्नो सानो सानो रोल पनि गर्न पाइन्छ भनेर त्यो भएर फिल्म बनायो यो हो नि त नेपाली कला संस्कृति नेपाली चलचित्रलाई माया गर भनेको त यही हो अब हजुर आउनु भइहाल्यो हाम्रो चाहिँ कस्तो भने सुरुमा आउनु बित्तिकै रमाइलो गर्ने चलन छ एकचोटि चट्टसँग दिदी सामसँग नाचेको पनि हेर्नु मन छ मलाई म पनि नाचौँ है सरापे म पनि नाचौँ मलाई नि साह्रै डर त मन लागेको छ मैसँग लामामा एकदम जोसले साथै ए भइहाल्छ नि ल ल ए नाचौँ पर आउँ र What?
हाम्रो पालामा आखोमा राम्रो पाला हो कि अब हाम्रो पालामा त अब नायिकाहरूले पनि लुगा लाउँदै पनि होइन लुगा सँग तलासम्म छोपेर लाउँछौ आजको नायिकाहरूलाई के भाउ जति माथि माथि लुगा लगाए के के राम्रो हुन्छ भन्ने चाहिँ यो समय परिवर्तन भएको कि माथि परिवर्तन भएको यो समय परिवर्तन भयो र समय परिवर्तन सँगसँगै हेर्ने आँखा पनि परिवर्तन भयो हेर्ने त्यस कारणले गर्दा जमाना अर्कै भयो हाम्रो जमानामा जति छुपियो उति राम्रो हुन्थ्यो अब अहिले जति उदाङ्गो भयो उति राम्रो भन्छ भने मतलब कस्तो भने जमानाअनुसारको हेर्ने सोचाइ भयो आँखा हेर्ने नै फरक भयो दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हाम्रो जस्तो जमाना होइन त्यस भएको हुनाले अब जति उदाङ्गो भयो उति राम्रो भन्छन् तर मलाई चाहिँ त्यति उदाङ्गो भएको मन पर्दैन मलाई म पुरानो मान्छे भएर हो किन सायद एउटा कुरो मनमा लागे फिल्म बनाउनु अहिले पछि त्यहाँदेखि फिल्मतिर फिल्म बनाउनु लाग्नु फिल्मको नाम साइनो पुरानो एउटा साइनो पनि फिल्म छ फेरि साइनै बनाउनु भएछ के छ यो फिल्ममा त्यस्तो त्यो के भइदियो भने हामीले त्यो कथा बनाउनु पर्ने हामी एक डेढ वर्ष अगाडि कथामा बस्नेखेरि चाहिँ या त साइनो राम्रो लाग्यो या त नाता भन्ने दुइटा यो गा कथामा त्यो मिल्यो हामी कुन चाहिँ नाता भन्दा साइनो लियौँ होइन साइनो हामीले लिने हाम्रो 10 वर्षको लिन पाइन्छ अनि बोर्डमा गएर हामीले त्यो साइनको नाम लिएर त्यो फिल्म बनाएको भनेपछि यो नाता सम्बन्धको विषयमै यो यो फिल्ममा छ यो चाहिँ कस्तो भने ट्राइङ्गल लभ स्टोरी हो अनि त्यसमा चाहिँ समाजमा घटेको घटनाहरू अहिले समाजमा जे घटना घटिरहेको छ त्यो भइरहेको छ अनि यसमा मसलाहरू पनि छ ग्लामर नभए त आजकल त्यो जमानामा चल्छ होइन ग्लामर पनि छ तर कस्तो ग्लामर भने पचाउन सकेको किसिमको ग्लामर राखेको छु मैले फिल्म चाहिँ राम्रो बनाएको छ समाजमा घटेको घटना बनाएको छ फिल्म चाहिँ भाइहरू चाहिँ जरुरी हेर्न आउनुपर्छ किनकि अब किनकि अब त्यो फिल्म चाहिँ मैले बनाएको फिल्म हो नि त नराम्रो फिल्म त म बनाउँदिनँ म किनकि समाजमा घटना घटेको कस्तो भने मतलब आमा बाउ सब बसेर हेर्न आउने किसिमको फिल्म मैले बनाएको छु भाइले चाहिँ आफ्नो आमा बाउ सबैले लिएर आएर हेर्नुपर्छ हलमा अनि एउटा कुरो के पहिला हजुरहरूको पालातिर कस्तो राम्रो हुन्थ्यो गीत सङ्गीतमा नाचेको पनि त्यस्तै राम्रो चट्ट गीतले भन्न खोजेको के हो प्राष्ट गीतले डाँडो माया छ भने टक्क डाँडातिर यसरी देखाएर माया माया छ भने यसो गरेर माया भनेर मुटु भन्ने यसो गरेर नाचिन्छ भने अब अहिले त के मुटु भन्यो भने यहाँ छ नि यसरी मुटु भन्यो अनि यसरी लान्छ नाच अनि त्यहाँबाट डाँडा काँडा भन्यो भने यसो यसो गर्छ के भयो अब यसो होला नि त नि मान्छेले हेर्ने किसिमको मुटु त्याजेका होला डाँडा काँडा पछाडिएका होला मान्छेको सोचाइ नै हेराइ नै फरक जस्तो लाग्छ मलाई त कहाँ फरकै हो नि अझ हाम्रो बालोमा त अझ तपाईँले भन्नुभयो भने त अगाडिको बालोमा त कस्तो हुन्थ्यो भने हामीले हिन्दी फिल्म हेर्थ्यौँ नि त्यो हिन्दी फिल्म भनेखेरि चाहिँ माया प्रीति गरेको नि चराचुरुङ्गीहरू यसो देखाउँथे है अनि त्यो चाहिँ माया प्रीति हो भने देखाउँथे अनि फुल दुइटा यस्तो फुल यस्तो भयो ए यिनीहरू मिलेको भनिदिएको अब त्यसपछि पो भाइले भने जस्तै डाँडा डाँडा देखायो अब अहिले त डाँडाबाट डाँडा देखाउँदैन तल अघि देखाउनु भइहाल्यो त्यो भने जस्तै मान्छेको सम्झिनै सक्थ्यो नि त्यही होला अब त्यही होला कति राम्रो स्वर एउटा सानो रिक्वेस्ट गरौँ हजुरले यस्तो मिठो स्वर सुन्दाखेरि गीत पनि सुन्नु मन लाग्यो एक लाइन हजुरलाई जस्तो आउँछ जे आउँछ जुन आउँछ गाइदिनु न मेरो सास आउँदैन अब हेर्नुहोस् यो गानाको त पहिले पनि नगाएको होइन गाएको छु राष्ट्र के अरे रेड नेपालमा मेरो मतलब 20-25 गाना त छ तैपनि त्यो बेलामा अलिक प्र्याक्टिस थियो किनकि मेरो बुवा चाहिँ स्वर्गीय उस्ताद हरिबार थापा हो नि त मतलब त्यो चाहिँ रेड नेपालमै उहाँ काम गर्नुहुन्थ्यो जसले तारादेवीलाई उहाँले इन्ट्रोडक्सन गर्नुभएको हो धेरै जस्तो कलाकारले उहाँले गर्नु हो उहाँसँग म रेड नेपालमा जान्थेँ रेड नेपाल गएपछि अनि त्यहाँ चाहिँ अब त्यहाँ रेड नेपालमा एउटा भन्ने हँसाउने कुरा के हो रेडियो नेपालमा जानेखेरि त म सबको छोरी हो बुवाले अब साइकलमा अगाडि राखेर लगिसिन्थ्यो त म सबैको छोरी जस्तो नातिको छोरी छोरी शिवशङ्कर दाई जो मेरो हिरो हुनुहुन्थ्यो उहाँको नि म छोरी अनि पन्ना दाई सबैजनाले मलाई छोरी छोरी भन्थे कि किनकि मेरो बुवाको साथीहरू अब उहाँसँग अब जस्तो शिवशङ्कर दाईसँग म बाउ जस्तो मान्छेसँग मैले हिरो गएर खेल्न पाएँ यो मेरो आफूलाई धेरै गौरवको कुरा पनि हो भने मतलब त्यो एउटा कुरा एक ठाउँमा अर्को कुरा के त्यो बेलामा हिरो कलाकार भन्न गाह्रो थियो किनभने अहिले जस्तो होइन कलाकार पनि धेरै गाह्रो थियो किनकि कलाकार भनेपछि केटालाई त गाह्रो थियो भने केटी कति गाह्रो होला होइन हामीले त्यति गाह्रो भइकन पनि हामी सीमित मात्रको अलिअलि कलाकारहरू छौँ त्यो कलाकार चाहिँ यसमै इन्डस्ट्रीमा आउँछु भनेर नि हामी आएको दिदी तपाईँको प्रेम विवाह होइन त्यति बेलाको जमानामा होइन
अहिले त गाह्रो छ. त्यति बेलाको जमानामा प्रेम बिहा गर्न सजिलो थियो. अहिले गाह्रो छ झन् प्रेम बिहा. अहिले पनि गाह्रो छ नि. मलाई कति गाह्रो भयो, उहाँ हर्केकी छोरीसँग लभ गरेको, बिहा गर्नु पर्यो भन्न माग्दाको हर्केले झन्डै मेरो डन्ड भएको थिएन मलाई कुटेर. हो तर आजकल त प्रेम विवाह भन्ने गाह्रो छैन जस्तो लाग्यो. एकैछिन प्रेम हुन्छ, एकैछिन बिहा हुन्छ, एकैछिन डिभोर्स हुन्छ, सबैको नहुँदो रहेछ. अहिले पनि सबैको नहुँदो रहेछ, कसै कसैको चाहिँ हुन्छ. हाम्रो चाहिँ त्यो बेला प्रेम विवाह झन् गाह्रो थियो. अहिले जस्तो होइन, अहिले त हेर्नुहोस् त प्रेम गर्न साथ अङ्गल मारेर हिँड्छन्. हाम्रो त्यो बेला प्रेम गरे पनि ऊ टाढा उता हिँडेर हुन्छ, आफू यहाँ यता हिँड्यो गयो अरे कहाँनिर भेट्ने भयो भने चिया चिया खा, त्यस्तो किसिमको प्रेम प्रेम हो हाम्रो. अब अहिले जस्तो होइन, अर्को कुरा छ. अनि अब हजुरले विवाह गर्न सर, बच्चा चाहिँ नेपालमा पाउन छोडेर वा विदेशमा पाउनु भएको छ. कुरा कस्तो भयो भने, अब म पनि स्टेज आर्टिस्ट, स्टेजमा म काम गर्नु पर्ने राष्ट्रिय आधारमा सीमित मात्रामा. त्यो बेलाको कलाकारले कस्तो भने, कहिले मस्कोमा जानु पर्थ्यो, कहिले चाइनामा जानु पर्थ्यो, कहिले इरानमा जानु पर्थ्यो, कहिले 14 अञ्चल भ्रमण गर्नु पर्थ्यो, फेरि राजा जाँदा गयो. त्यो बेला कलाकारले त्यहाँ जाने त्यो प्रथा थियो. राजालाई मन परे, महेन्द्र सरकारलाई मन परे कलाकार. त्यो भएको हुनाले म त्यो बेलामा बिहा गर्नु, त्यो बेला मेरो श्रीमान चाहिँ हामीहरूको बिहा अलिक अवेर गर्ने थियो. तर मेरो श्रीमानलाई चाहिँ जर्मन सरकारले चाहिँ 3 वर्षको लागि बेची भाइमा बोलाएर हुँ बस्नको लागि. अन्त त्यहाँ कुरा हाम्रो के भने, अब म 3 वर्ष कि 3 वर्ष पर्खिने हो कि पर्खिनु, किन पर्खिने भन्दा विवाह त्यो हतार विवाह भयो हाम्रो होइन. विवाह भयो ऊ एक दिन अगाडि, म बिहा गरेको एक दिन अगाडि म मस्कुनिनी, एक बिहा गरेको भोलिपल्ट म मस्कुनिनी, उहाँ पर्सिपल्ट जर्मन हिँड्छु. अनि हाम्रो भेट त जर्मनमा भेट भएको. म बिहा गरेको 1 महिनापछि म जर्मन भएको. सबैको अहिलेको जति पनि कलाकारहरू हुन्छ नि, सबैको छोराछोरीहरू हिरो हिरो हुनुहुन्छ. हजुरको छोरीलाई हिरो बनाउनु इच्छा भएन? भयो. मेरो छोरीहरू नराम्रा पनि छैन, राम्रा छन्. 3 छोरीहरू छन्, बडो राम्रो छन्. तर खै कस्तो भने, मैले चाहिँ एउटा मेरो चाहिँ प्राथमिकता गरी पढाइमा थिएँ क्या. मैले बच्चाहरूले के भने पढ्नुपर्छ होइन, हामी पहिले पढ पढेपछि त्यो पढेको ज्ञानले नै चाहिँ मैले कुन लाइनमा जानुपर्छ त्यो लाइनमा चाहिँ जाऊ भनेको थिएँ. पढे हुनाले तर उसको ड्याडी इङ्ग्लिस ल्याङ्ग्वेजको के अरे नेपालमा इङ्ग्लिस ब्रोडकास्टिङ, उहाँले इङ्ग्लिसमा गए. के भन्नुहुन्छ तिमीलाई? अब भन्ने भन्दा नि एउटा के गरौँ भने, एउटा टास्क, एउटा रमाइलो, एउटा गेम जस्तो खेलौँ. हुन्छ है. अब हजुर यत्रो महान कलाकार हाम्रो सामु आउनुभएको छ, अब हामीलाई पनि यसो हजुरबाट केही सिक्ने रहर जाग्यो क्या. हजुरको हजुरबाट केही अभिनय सिकाउँ कि भन्ने. हामीले हजुरले 2-3 रसमा अभिनय सिकाइदिनु पर्यो. अब सबभन्दा पहिले बाबुले भन्नुभयो महान कलाकार, महान कलाकार भने अहिलेसम्म कोही पनि छैन. म पनि महान कलाकार, मैले पनि अहिले यो उमेर पनि कला सिक्दैछु. यो कला भन्ने चिज कहिले पनि सिकेर सकिँदैन. अब हामी बडीमा 3 रस गर्छौँ होइन. हजुरलाई हामी एउटा डाइलेक्ट दिन्छौँ, त्यो डाइलेक्टमा हजुरले त्यो रसहरूमा हामीलाई डाइलेक्ट डेलिभरी गरेर सिकाइदिनु पर्यो. अब डाइलेक्ट चाहिँ के छ भने, नेपाली चलचित्र क्षेत्रमा मेरो बाल्यकाल, मेरो जवानी बितो, अब बाँकी जीवन म नेपाली चलचित्रै क्षेत्रमा बिताउन चाहन्छु. यो डाइलेक्ट हेर्नुहोस्, मेरो बाल्यकाल यही, बाल्य बचपन मेरो यही, स्टेजमै म स्टेज आर्टिस्ट हो, स्टेजमै बित्यो. र त्यसपछि मेरो जवानी आयो, म फिल्म लाइनमा आएँ, मेरो फिल्म लाइनमै बित्यो. अब मेरो यो बुढा पायो, यो उमेर भइसक्यो, यो उमेर पनि मेरो यो फिल्म लाइनमै जाओस्, यही कला क्षेत्रमै जाओस् भन्ने मेरो इच्छा छ. अब यसैलाई हाँसेर यो के भन्ने, अब हेर्नुहोस् न, मेरो अब जवानी पनि बचपन पनि यसमै बित्यो, अब जवानी पनि यसमै बित्यो, अब यो बुढा भयो नि यसमै बित्छ. अब यसलाई एकदम बिरोसमा भन्नु पर्यो, हेर्नुहोस् उहाँ उठेर दिने हो कि दिदी एकचोटि, ल उठेर दिउँ. हेर्नुहोस्, मेरो बचपन यही लाइनमा बित्यो, यही इन्डस्ट्रीमा बित्यो, मेरो जवानी यही इन्डस्ट्रीमा बित्यो, अब यो बुढापा पनि यही फिल्म इन्डस्ट्रीमा बित्छ. हाम्रो एउटा यहाँ गर्भवतीकी छोरी छिन् हजुरको असाध्यै ठुलो फ्यान. भुवन दिदी कुन दिन आउनुहुन्छ, त्यो दिन मलाई बोलाएन भनेदेखि
तिमीहरूलाई घर भाडा बढाएर यो घरबाट निकाल्छु भनेको थिएँ। यदि बोलायो भने नि तिमीहरूलाई 3 महिनाको घर भाडा लिन भनेको थिएँ। म बोलाएर आउँछु ल, केही भन्दैछ हुन्छ। अब तपाईँ त स्टेजबाट आउनुभएको, नाटक गरेर आउनुभएको, दुःख गरेर आउनुभएको कलाकार होइन। अब आजकल त कलाकारहरू फुत्त फुत्त कोही युट्युब भनेको छ, कोही म्युजिकल भनेको छ, कोही के भनेको छ, त्यसरी आउँछ नि त। यो अहिले अब फुत्त फुत्त कलाकार र पहिलाको कलाकारमा के भिन्नता हुन्छ? अब पहिलेको कलाकारमा कस्तो हुन्छ भने स्टेज आर्टिस्ट हो, स्टेजबाट आएको कलाकार अलिकति जानेर बुझेर आएका हुन्छन्, एक्टिङ भने के हो भन्ने कुरा सिकाइ आएका हुन्छन्। जुन अहिले आएका जुन हाम्रो भाइहरू हुन्छ, बहिनीहरू हुन्छ, उहाँहरू स्टेजबाट आएको कलाकारहरू चाहिँ राम्रो देखिएको छ अहिले। मतलब फिल्म भने कुनै कुनै फिल्म त धेरै राम्रो एक्टिङ गर्नुहुन्छ, हिरोहरू पनि एक्टिङ गर्नुहुन्छ, हिरोइनहरूले एक्टिङ हुन्छ। अब अरू अरू कुनै कुनै कलाकारमा चाहिँ फुत्त फुत्त भन्नुहुन्छ नि भाइले, त्यो आएको कलाकारमा चाहिँ अलिकति भिन्नता धेरै फरक हुन्छ। स्टेजबाट आएको कलाकारमा धेरै राम्रो ज्ञान हुन्छ र उसले फिल्म खेलेको धेरै राम्रो हुन्छ, त्यति फरक हुन्छ। अभिनयको ज्ञान चाहिँ कम र धेरै हुन्छ। सरापेलाई धन्यवाद, मलाई कति महिनादेखि भेट्न मन थियो हजुरलाई, एकदमै भेट्न मन थियो। 3 महिनाको भाडा हजुरलाई भेटाइदिए बापत यसलाई 3 महिनाको भाडा छुट भनेर मक्ख भरेर। अनि दिजु, अब त मुभी पनि आउन लागिसक्यो, साह्रै राम्रो लाग्छ, गीत पनि कति मिठो आएको, मलाई हजुरकै अगाडि हजुरकै मुभीको गीत गाउन मन लाग्छ। सरापे माधव बजाउनु, कसैलाई याद छ गीत? अब तिम्रो मुखार बिन्दुबाट सुन्दा चाहिँ राम्रो हुन्थ्यो, हामीले गाएको त खासै राम्रो सुन्दिनु पुरो मान्छेले। नाचु नि सबै कुरामा भाइहरूले रमाइलो किसिमले सब सोध्नु भइसक्यो, रमाइलो भइसक्यो। यो यो जुन यो कार्यक्रम यति रमाइलो भएको छ कि मेरो त यो नयाँ मेरो अहिलेसम्म जति पनि इन्टरभ्यू गरेँ नि त्यसको लागि यो चाहिँ मेरो नयाँ किसिमको भयो कि, रमाइलो लाग्यो धेरै कार्यक्रम भएको हुनाले। अरू केही भन्छ त्यो भन्दा नि अब स्पेसल कमेडी होस्टलमा आउनु हो, यो कमेडी होस्टल नि हाम्रो यो एउटा घर हो कि, हामी यहाँ बस्छौँ, हामी पनि कलाकार बन्न लाएर यहाँ सङ्घर्ष गरिरहेको छौँ। अब यहाँ आउँदा यो भुनिया, म सरापे, उहाँ सेते मामा, उहाँ पनि कलाकार बन्न थुप्रो बस्नु भइसक्यो। हजुर कसैको पनि नराम्रो जे छ भने त्यसलाई सरापेर त्यो नराम्रो हुनबाट जोगाउनु। म चाहिँ कस्तो भने राम्रो काम गर्ने मान्छेलाई आशीर्वाद दिने, नराम्रो काम गर्ने मान्छेलाई त 7 पुस्तालाई पुग्ने सरापे मैले। हजुरलाई त्यस्तो हजुरको रिस राग गर्ने, हजुरको डाहा गर्ने मान्छे कोही छैन? छैन, मलाई चाहिँ रिसै लाग्दैन, डाहा नै लाग्दैन, मेरो बानी त्यही हो। कसै हजुरको चाहिँ डाहा गर्ने मान्छेहरू होला नि, त्यो भगवान् जानुहोस् है, तर मलाई चाहिँ कसैको रिस पनि लाग्दैन, डाहा पनि लाग्दैन। मलाई कोही मान्छे होला कसैले मलाई रिस गर्लान्, डाहा गर्लान्, त्यो भनेपछि यस्तो मान्छेको त्यस्तो डाहा गर्ने मान्छे छैनन् होला। कसरी सराप थियो त्यसले, त्यो सराप देखाइदिए त मलाई पनि देखाइदिए, तेरो सराप सुनाइदिए, जिनले इच्छा गर्नु पर्यो नि त सुन्ने। दिदीको मुभी चलोस् भनेर अब नराम्रो भनेलाई नराम्रो दिदीले असाध्य राम्रो सामाजिक टाइपको होइन सन्देशमूलक चलचित्र बनाउनु भएको छ। यो चलचित्र यति राम्रो चलचित्र बनाउँदा बनाउँदै पनि हलसम्म आएर हेरेर पनि यसको नराम्रो कुरा गर्छ भने
त्यसका टुपीमा समातेर त्यसका टुपी तान त्यसका कुन्जीका रौँ मुडे पार त्यसका कान काट त्यसका कान पातामा राखेर काग्ला हान्ने अब कहाँ गएछ त्यहाँ एउटा चिज तिमी दिने कि म जाउँ दिदी लिएर आउँदैन हामी अनि दिदी के भन्नु छ हाम्रो यो कमेडी होस्टेलमा सबभन्दा चाहिँ मैले कमेडी होस्टेलमा जुन तपाईँहरूले मलाई निमन्त्रणा गरेर भन्नुभयो यो चाहिँ कार्यक्रम धेरै नै मैले हेर्थेँ तर मैले कहिले जान पाउँथेँ भन्ने थाहा छैन क्या तर आज यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद युनिटलाई एनटिभीको कमेडी होस्टेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मार्फत जुन मैले आफ्नो फिल्मको जुन मैले प्रचार भन्न पाएँ म यो एनटिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभयो र हाम्रो भाइहरूलाई हाम्रो भाइहरू भन्नुभयो म त भयो नि भाइहरू बहिनीहरू छोरीहरू जस्तो मान्छेहरू धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो होस्टेलसम्म आइदिनु भयो पाउ कष्ट गरिदिनु भयो अनि दिजुलाई खाना दिएको कि नदिएको दिदा पानी खानमा दिदीलाई भित्र मैले अब के दिदीलाई के खुवाउनु पर्छ भन्ने कुरो मलाई थाहा थियो भित्र सबै बनाएर राखेको हुन्छ कुरो छ क्या यहाँ कुरो हिसाब किताब मिलेको छैन दिदी यो चाहिँ हाम्रो कमेडी होस्टेलको तर्फबाट एकदम मनभरिबाट मुटुभरिबाट माया मिसाएर टक्कै यहाँ हालेर दिएको छौँ बेला बेलामा हाम्रो सम्झना आयो भने यसलाई पिलिक्कै हेर्नु होइन अनि फेरि फेरि पनि यो कमेडी होस्टेलमा हजुरको आगमन होस् हामी त्यो अपेक्षा गर्छौँ धेरै चाहन्छु र मैले यो चाहिँ खोल्दिनँ किनकि यो खोल्यो भने यहाँको माया तपाईँको माया फुत्ता त्यस कारणले चाहिँ म खोल्न खोलिकन राख्छु अनि जुन बेला मलाई मायाको हुन्छ नि त्यो बेला बिस्तार खोलेर फेला बिदाई गीत गाउँ बिदाई गीत गाउँदै दिदीलाई लिएर अनि चट्टमा किचनमा लगाएर आएर दिदी आउनु भएको छ दिदीलाई माछा मासु खाने गर्नु भएको छ कि दिदी अहिले अहिले मैले आज त्यही त खसीको भुटन ल्याएर बनाएको छु मैले अहिले त्यसलाई ढिँडो मनपर्छ कि पर्दैन अनि टमाटरको अचार अन्त टिमुर हालेको छ फेरि त्यो जट्ट बनाएको त्यो खाने ए कमेडी होस्टेलमा A complete bundle of art, information and entertainment. NKTV.